हामी सबै जनता मिलेर देश बनाउनु पर्छ के। भर्खरै म कोरिया गएको थिएँ, कोरियाबाट भर्खरै फर्केको छु र कोरियामा पनि यस्तै सिचुएसन थियो अरे। तर जब जनताहरू मिलेर आफ्नो घर घरबाट चाहिँ सरकारलाई सपोर्ट गरेपछि देश बन्यो के। तर नेताहरूले देश बनाउन सकेनन् नि, त्यो कुरा त भन्न सक्नु पर्यो नि त। देश उनीहरूलाई मौका त दिनु पर्यो नि त। हामीले मौका त धेरै पाइसकिरहनु त कार्की, एक वर्ष त भयो त्यो ठाउँमा पुगेको। त्यसो केपी शर्माले राम्रो काम गरिरहनु भएको छ, गरिरहनु भएको छ उहाँले। त्यसो एउटा गीत गाउनुहोस् केपी शर्माको बारेमा तपाईँ, आज गाउनुहोस्। पशुपति शर्माले केपी शर्माको विरोधमा गाउनुभयो, तपाईँ उहाँको पक्षमा गाउनुहोस् ल। उहाँको पक्षमा एउटा गीत गाउनुहोस् तपाईँ। हजुर, यी हल्लाहरू हुन् तिमीले सुनेका, ओलीजीले है, यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन। देशसँग मुटु साट्नु भएको छ तपाईँले? मैले मुटु साट्या छु। तपाईँ देशलाई माया गर्ने कलाकार हो, देशलाई माया गर्नुपर्छ। हरेक व्यक्तिको काम हो माया गर्ने, तर र हरेक भ्रष्टाचार गरेर कसरी देशलाई माया हुन्छ? त्यो लुटतन्त्र छ, जताततै लुट छ, लुट काम छ, लुट भनेर पशुपति शर्माले भन्दाखेरि तपाईँलाई के आपत्ति? लुट्न त अब जसले पनि लुट्छ या अब नलुटेको छ या कोही जनताको व्यक्ति पनि, सरदारदेखि सचिवसम्म सबै देशलाई ध्वस्त पारिसके, खाइसके, कमाइसके। त्यही हो, आज तपाईँलाई थाहा छ पाँच तला छ तला घर छ एउटा सुब्बाको खर्दाको, नेताहरूको हेर्नुहोस् त, बङ्गालका ठुल्ठुला नेताको, हजुर, आलिसान महलमा बस्छन् नेताहरू, देश बिगारेको होइन। अब उनीहरूलाई के भन्ने, उनीहरूको भाग्यको कुरा हो, उनीहरू महलमा बस्नु भाग्यको कुरा हो नेताहरूको। अब तपाईँ जस्तो पशुपति भगवान्ले उहाँलाई पनि दिएको छ, धेरै नेताहरू आलिसान महलमा बस्छन्, त्यो सही उस भयो, सही हो। नेताहरूले राम्रो घरमा बस्न पाउनुपर्छ, पर्छ, अनि जनता चाहिँ गरिबको गरिब भइरहने। अब जनता जनताले त्यो एवेरनेस त्यो लाई चाहिँ अगाडि बढाउनु पर्छ, एक एकता लिएर आउनुपर्छ जनताले, होइन। एकता एकता आत्मा एकता, एकता एकता आत्मा एकता, नेपाली एक हुनुपर्छ, हामी सबै नेपालीको सोच एउटा हुनुपर्छ। यो जात भात भेदभाव दुनियाँतिर हामीले गर्न थाल्यौँ भने यो देश कहिले पनि बन्दैन। हेर्नुहोस्, हामी सबै हौ तर नेपाली हौ के, नेपालै देश रहेन भने हामी नेपालीको नेता जनताको मनमा बस्नुपर्छ आनन्द कार्कीजी। तर हामीले तिन करोड जनताले वावा केपी शर्मा ओली, वावा प्रचण्ड, वावा शेरबहादुर देउवा भन्न पाउनुपर्छ। त्यो किसिमको लिडरसिप चाहिएको छ हाम्रो देश। हामी सबैले मिलेर चाहिँ सपोर्ट गर्नुपर्छ सरकारलाई, चाहिँ राम्रो काम गर। त्यसमा सरकारलाई समर्थनमा तपाईँ एउटा गीत गाउनुहोस्। समर्थन गर्नुपर्छ, राम्रो गर्नुपर्छ र अब गलत काम गर्नेलाई हामीले सजाय पनि दिनुपर्छ, तर जनता उठ्नु पर्यो नि त्यसको लागि। त्यसमा तपाईँ अर्को गीत गाउनुहोस्। लाग्छ मन हेरिरहू एकनास तिमीलाई, जीवनभर माया गरू यसरी नै तिमीलाई, जीवनभर माया गरू यसरी नै तिमीलाई। धेरै माया गर्नुभयो तपाईँले जीवन, जीवनमा माया त गर्ने हो, जुन सरकार आए पनि यस्तै हो, तर माया चाहिँ गरिरह, तर काम गर्न पनि दिनु पर्यो हामीले। एउटा प्रधानमन्त्रीले पाँच वर्ष काम गर्न पाउनु पर्यो, पाउनु पर्यो, अनि मात्रै अग्नि परीक्षाको कसीमा हुन्छ। हो, अब एक छ महिना भएको छैन, अब दुनियाँले दुनियाँ कुरा गर्छन् अगेन्स्टको पार्टीले, त्यसरी गर्नु हुँदैन। तपाईँलाई मनपर्ने नेता केपी शर्मा ओली हो, अवश्य बुझेको, हजुर, किन किनभने एउटा संगीतमय हुनुहुन्छ, उहाँले हामी जस्तो कलाकारलाई चिन्नुहुन्छ। तपाईँ कम्युनिस्ट हुनुभएछ? होइन, समय तपाईँ कम्युनिस्ट, किनभने तपाईँलाई पैसा चाहिएको छ, पैसा भगवान्ले दिएको छ, खाएर चाहिँ मेरो थियो। हेर्नुहोस् कम्युनिस्ट पार्टीको सदस्य छैन, छैन, सत्य कुरा बोल्नुहोस्, सत्य एकदमै हो रिजर, म कुनै पनि पार्टीमा होइन, म एउटै पार्टीमा छु, आनन्द पार्टीमा, आनन्द पार्टीमा। एउटा गीत गाउनुहोस्, गीत गाउनुहोस्। जनम जनम जुला सँगै, जनम जनम जुला सँगै, भाकेर बर पिपलो यो तन दिए
यो मन दिए तिमीलाई मायालु छोएर बर पिपलु भाकेर बर पिपलु। उहाँ हुनुहुन्थ्यो आनन्द काकी। आज प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मदिन हो र उहाँको जन्मदिनको अवसरमा म बधाई दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु र प्रधानमन्त्री केपी शर्मा ओली 68 वर्षमा प्रवेश गर्नु भएको छ। आजको कार्यक्रमबाट म संचालक ऋषि दमला पनि बिदा हुन्छु।